Yai mete 2081 sal aswin menyago 10 gate bata 12 gate samma pareko abiral barshako karan Nepal Krishi Anusandhan Parishad ko kendriya karyalay Kumaltar avasthit yo prashasanik bhavan ko tallo tala purna rupma chai nai duban ma paryo aba yo badi ko ledo mato ra badi ko pani karyalay ko parishad dekhi liyera भुइँतला मा चाहिँ नि तपाईको 3 फिट सम्म भुइँतलाको 3 फिट सम्म पनि पानी चाहिँ नि जम्मा हुँदै यो भुइँतलामा भएको आर्थिक प्रशासन महाशाखा र आलेपो महाशाखामा भएका सम्पूर्ण श्रेष्ठहरू पूर्ण रूपमा चाहिँ नि डुबानमा परेर पानीले भिजेर चाहिँ नि च्यातिएर टाँसिएर एकदम नष्ट भएको अवस्था छ यो आर्थिक प्रशासन अन्तर्गत आर्थिक प्रशासनको निर्देशनालयमा भएका चाहिँ कागजातहरू त्यस्तै आर्थिक प्रशासन महाशाखामा भएका कागजातहरू र केन्द्रीय आर्थिक प्रशासन अन्तर्गत कार्यसञ्चालनमा भएका चाहिँ नियमित विशेष कार्यक्रम अन्तर्गतका चाहिँ गोसरा भौचर भुक्तानी आदेश टिप्पणी फाइलहरू लेजरहरू यी चाहिँ 2048-49 सालदेखि 80-81 सालसम्मको र हाल चालु वर्षको पनि 3 महिनाको श्रेष्ठहरू भुइँमा राखेको अवस्थाको र चाहिँले यो पोको पारेर राखेको अवस्थाको श्रेष्ठहरू सम्पूर्ण रूपमा चाहिँ नि डुबानमा परेर लेदो माटो सहित चाहिँ नि श्रेष्ठ भिजेको अवस्थामा छ यसले चाहिँ नि परिषदको चाहिँ आर्थिक प्रशासनका सम्बन्धमा धेरै ठूलो चाहिँ क्षति पुर्याएको छ त्यस्तै केन्द्रीय लेखातर्फ आर्थिक प्रशासन अन्तर्गतको केन्द्रीय लेखातर्फ का चाहिँ नि श्रेष्ठहरू त्यसमा चाहिँ आम्दानी तर्फको विशेष कार्यक्रम तर्फको र चाहिँ नि लगानी तर्फको जुन चाहिँ हाम्रो चाहिँ विभिन्न कार्यालयहरूबाट प्राप्त हुने आम्दानी विभिन्न बैंकहरुमा मुद्दती खातामा लगानी गरेका टिप्पणीहरू त्यसका चाहिँ नि लेजरहरू र बैंकसँग सम्बन्धित र संस्थासँग सम्बन्धित सहायक लेजरहरू सम्पूर्ण लेजरहरू चाहिँ डुबेर चेक काम नलाग्ने अवस्थामा भएको पाइएको छ यो केन्द्रीय लेखा तर्फको 48-49 सालदेखिको चाहिँ हालसम्मको श्रेष्ठहरू सबै डुबेको छ त्यस्तै चालू गत आर्थिक वर्षको 80-81 सालको लेखा परीक्षण गर्न बाँकी श्रेष्ठहरू पनि कार्यसञ्चालन र केन्द्रीय लेखाको डुबेको अवस्थामा चाहिँ हामीले बाहिर लगेर सुकाएर चाहिँ गरेका छौँ त्यही गर्दाखेरि पनि चाहिँ तपाईँको चाहिँ धेरै चाहिँ पानीले भिजेकोले गर्दाखेरि काम नलाग्ने अवस्थामा छ धेरै श्रेष्ठहरू र पुरानो श्रेष्ठहरू जुन चाहिँ नि पोको पारेर राखेको अवस्थामा थियो त्यो पोको पारेर राखेको श्रेष्ठहरूको माथि चाहिँ नि पानी र लेदो माटो परेर चाहिँ सबै कुहिने अवस्थामा रहेको छ अत्यन्तै दुर्गन्ध आइरहेछ अब यहाँको कार्पेटहरू पनि सबै चाहिँ काम नलाग्ने भएर चाहिँ नि कार्पेट पनि निकालिएको अवस्थामा छ त्यस्तै यो फ्लोरमा भएका आर्थिक प्रशासन अन्तर्गतका 6 वटा र आलेपा महाशाखाका 4 वटा र चाहिँ नि स्टोरको 2 वटा गरेर 10 वटा कम्प्युटरहरूमा क्षति पुगेको छ त्यस्तै फर्निचरहरूमा चाहिँ नि क्षति पुगेको छ र आन्तरिक लेखा परीक्षणतिरको चाहिँ मलेप आलेप प्रतिवेदनहरू डुबानमा परेछ त्यस्तै विभिन्न आर्थिक वर्षका आर्थिक विवरणहरू पनि डुबानमा परेर चाहिँ नि भिजेको अवस्थामा छ महालेखा परीक्षकको कार्यालयबाट सम्प्रेषण गरेर ल्याएका सम्प्रेषणका पत्रहरू समेत चाहिँ नि डुबेर टाँसिएर च्यातिने अवस्थामा भएका छन् समग्रमा भन्ने हो भने विगतदेखिका सम्पूर्ण चाहिँ नि श्रेष्ठहरू राखिएको यो भुइँतलाको कोठा चाहिँ लगभग भरिन गएर चाहिँ सबै श्रेष्ठहरू चाहिँ नष्ट हुने अवस्थामा छन्